जीवनको प्रतिस्पर्धामा पनि पछाडि नै डाक्टर उपेन्द्र देवकोटा, फेरि पनि जिते डाक्टर बाबुराम भट्टराईले। उसो त बाबुराम भट्टराई त्यस्ता नेता हुन् जसले 10 वर्ष लामो मार्ने र मर्ने खेल खेले माओवादी जनयुद्धको नाममा। यस्तो भयंकर डरलाग्दो युद्धबाट सकुशल फर्केका बाबुराम भट्टराईले आफ्नो बाल्यकालदेखिको प्रतिस्पर्धी डाक्टर उपेन्द्र देवकोटालाई फेरि उछिनेका छन् जीवनको लडाईँमा। प्रख्यात न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटाको निधन भएको छ। यस दुःखद घडीमा म स्कुलमा सधैँ पहिलो र दोस्रो हुने दुई प्रतिस्पर्धी डाक्टरहरू डाक्टर उपेन्द्र देवकोटा र डाक्टर बाबुराम भट्टराईको चाखलाग्दो स्कुले जीवनको चर्चा गर्दैछु। 2026 सालमा एसएलसी दिएका उपेन्द्र देवकोटा र बाबुराम भट्टराई कक्षा 5 देखि सँगै पढेका थिए। स्कुले जीवनमा अहिलेका नयाँ शक्तिका नेता भट्टराईले कहिले पनि डाक्टर देवकोटालाई उछिन्न दिएनन्। सधैँ पहिलो हुने डाक्टर भट्टराई कक्षामा भएकै कारणले डाक्टर देवकोटाले दोस्रो भएरै चित्त बुझाउनु पर्थ्यो। पूर्ववर्ती पुस्ताबाट जुन राज्य पायो त्यसले हामीले बनाएनौ र तपाईहरुलाई ह्यान्डओभर गर्ने बेलामा सबै अहिलेको राजनीतिमा चाहिँ अगाडि बसेका मान्छेहरू मेरा पुस्ताका साथीहरू छन् र म उनीहरूको तर्फबाट मेरो पुस्ताको तर्फबाट म क्षमा चाहन्छु। हामीले तपाईलाई समृद्ध देख्न सकेका छैनौं। स्कुले जीवन सम्झँदै बाबुराम भट्टराई भन्छन्, गोर्खाको अमरज्योति हाई स्कुलमा अरू स्कुलबाट राम्रो नम्बर ल्याएका विद्यार्थीहरू पढ्न आउँथे। बाबुराम अमरज्योति स्कुलकै फर्स्ट बोय थिए भने देवकोटा गोर्खाकै मालती गैरा स्कुलका फर्स्ट बोय थिए। भट्टराई र देवकोटा जस्तै अरू स्कुलबाट पनि थुप्रै फर्स्ट बोयहरू अमरज्योति हाई स्कुलमा पढ्थे। त्यसैले स्कुलमा पढाइ खुबै प्रतिस्पर्धात्मक हुन्थ्यो। कक्षा 5 को परीक्षामा भट्टराई फर्स्ट भयो भने उपेन्द्र देवकोटा सेकेन्ड भए। अनि एसएलसीमा पनि देवकोटा बोर्ड 10th भएका थिए भने भट्टराई बोर्ड फर्स्ट। बाबुराम सम्झन्छन्, स्कुले जीवनको यस्तो प्रतिस्पर्धाले दुवैलाई अझ बढी मेहनत गर्न प्रेरणा दिने रहेछ। एकपटक निबन्ध प्रतियोगितामा सधैँ फर्स्ट हुने बाबुराम दोस्रा भएका रहेछन्। त्यो बेलामा देवकोटाले उनलाई उछिनेका थिए रे। त्यसको चाहिँ प्रायश्चित्त स्वरूप आफ्नो तर्फबाट जे गर्नुपर्छ म गर्न तयार छु र त्यो अहिलेको राजनीतिक नेतृत्वमा बस्ने त्यो वर्गमा पनि अलिकति चेतना के आओस् भने दे have let you down. I'm sorry to say that this generation has let you down. अति नै इखालु स्वभावका बाबुराम भट्टराईले अरूले जितेको सहनै सक्दैनथे। त्यसपछि उनले नेपाली भाषामा यति धेरै मेहनत गरे कि एसएलसीमा नेपालीमा सबैभन्दा बढी नम्बर 81 नम्बर ल्याएर पास गरे। त्यसपछि उनलाई मदन पुरस्कार गुठीले केदार पुरस्कार पनि दिएको थियो। यसरी भट्टराई भन्छन्, देवकोटा र मबीचको यस्तो प्रतिस्पर्धाले हामी दुवैलाई राम्रो गर्यो। उहाँ आफ्नो क्षेत्रमा ख्याति प्राप्त हुनुभयो, म पनि आफ्नो क्षेत्रमा सफल भएँ। अर्को प्रसङ्ग 69 नम्बरको फरक। एसएलसी परीक्षाभन्दा अघि टेस्ट परीक्षामा देवकोटा र भट्टराई बीच 69 नम्बरको फरक थियो भने एसएलसी परीक्षामा पनि यी दुई बीचमा 69 नम्बरकै फरक भएको थियो। डाक्टर उपेन्द्र देवकोटा र डाक्टर बाबुराम भट्टराई एसएलसी पछि दुवैजना आइसी पढ्न अमृत साइन्स कलेजमा आए। त्यहाँ उनीहरूले फरक विषय बायोलोजी र फिजिक्स लिएर पढे पनि प्रतिस्पर्धा भने रहिरहन्थ्यो। आइसीमा पनि बाबुराम भट्टराईले नै जिते बोर्ड फर्स्ट भएर, देवकोटा भए बोर्ड 7। क्याम्पस पढ्दा चाहिँ यी दुई बीचको प्रतिस्पर्धा यति कडा भएको थियो कि एकअर्का बीच बोलचाल पनि थिएन। आइएससी पछि दुवैजना कोलम्बो पान अन्तर्गत विभिन्न ठाउँमा छात्रवृत्तिमा पढ्न गए। भट्टराई आर्किटेक्ट इन्जिनियरिङ पढ्न भारतको चण्डीगढ गयो भने देवकोटा भारतकै आसाम गएर मेडिसिन पढ्न थाले। त्यसपछि यी दुई बीचमा भेटघाट र प्रतिस्पर्धा पनि सकियो।
भारतबाट पढेर फर्केपछि यी दुई बीच बल्ल बोलचाल सुरु भएको थियो। त्यसपछि देवकोटा अन्तर्राष्ट्रिय रूपमा पनि ख्यातिप्राप्त न्युरोसर्जन भयो भने भट्टराई माओवादी जनयुद्धतिर होमिए। डाक्टर भट्टराई भन्थे, डाक्टर देवकोटा व्यक्तिको शल्यक्रिया गर्नुहुन्छ भने म समाजको शल्यक्रिया गर्छु। दरबार हत्याकाण्डपछि ज्ञानेन्द्र राजा भएपछि देवकोटा ज्ञानेन्द्रको मन्त्री परिषदमा स्वास्थ्य मन्त्री बनेका थिए। त्यही बेला माओवादी र सरकारबीच वार्ता पनि भएको थियो। भट्टराई माओवादीको तर्फबाट वार्ता टोलीको संयोजक थिए भने देवकोटा सरकारको तर्फबाट वार्ता टोलीको सदस्य। सधैँ प्रतिस्पर्धा हुने यी दुई व्यक्तिहरू औपचारिक वार्ताको टेबलमा पनि सँगै बसेका थिए। प्रतिस्पर्धामा सधैँ अगाडि पर्ने डाक्टर बाबुराम भट्टराईले डाक्टर उपेन्द्र देवकोटालाई जीवनको प्रतिस्पर्धामा पनि उछिनेका छन्। सँगै 2011 सालमा जन्मेका डाक्टर बाबुराम भट्टराई र डाक्टर उपेन्द्र देवकोटा मध्ये डाक्टर उपेन्द्र देवकोटाको निधन भएको छ भने डाक्टर बाबुराम भट्टराई सकुशल छन्। त्यसैले जीवनमा पनि भट्टराईले नै उछिनेको बुझ्न सकिन्छ। प्रख्यात डाक्टर उपेन्द्र देवकोटाको एलोपैथीबाट उपचार सम्भव नभएपछि आयुर्वेदबाट पनि उपचार गरिरहेका थिए। तर उनको आयुर्वेदिक उपचार पद्धतिले पनि काम गर्न सकेन। अन्ततः उनको निधन भएको छ। न्युरो अस्पतालका प्रमुख कार्यकारी अधिकृत वसन्त देवकोटाका अनुसार 65 वर्षका देवकोटाको क्यान्सरसँग लड्दा लड्दै निधन भएको हो। जुन 18, 2018 सोमबार साँझ 5:35 जाँदा उनको निधन भएको हो। देवकोटाकी पत्नी मधु देवकोटा पनि एक डाक्टर हुन् भने उनका 3 छोरीहरू छन्, मेधा, वसुधा र मञ्जरी। डाक्टर देवकोटाको पित्तथैलीमा अचानक क्यान्सर देखिएपछि उनी गत नोभेम्बर 21 मा बेलायत गएका थिए। बेलायतमा उपचार सम्भव नभएपछि जीवनको अन्तिम क्षण नेपालमै बिताउने भन्दै उनी अप्रिल 28 मा नेपाल फर्केका थिए। नेपालमा फर्केपछि आयुर्वेदिक पद्धतिबाट पनि उपचार गरिरहेका देवकोटा नेपाल फर्केको 2 महिना पनि पुग्न 10 दिन बाँकी हुँदा नै परलोक गएका छन्। धेरै नेपालीहरूको ज्यान बचाएका डाक्टर उपेन्द्र देवकोटाले आफ्नै ज्यान भने बचाउन नसकेको यस दुःखद घडीमा उनको आत्माको चिर शान्तिको कामना छ। त्यस्तै शोक सन्तप्त उनको परिवार, आफन्त र शुभचिन्तकहरूमा हार्दिक समवेदना।